एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। देशमा उद्योग धन्दा छैन, त्यसकारण रोजगारी छैन र नेपाली युवाहरू विदेशमा हड्डी घोट्नका निमित्त जान बाध्य छन्। बेरोजगारीका कारणले त्यहाँ काम सजिलो छैन, निकै कठिन काम गरेर विप्रेषण पठाउँछन् देशमा र आफ्नो परिवार पाल्न विवश छन् यी नेपाली युवाहरू। तर हो, यही विवशताको फाइदा उठाएर केही ठगहरूले, दलालहरूले अलपत्र पार्छन् नेपाली युवाहरूलाई। विभिन्न मुलुकमा अनेक प्रलोभन देखाएर उनीहरूसँग लाखौं असुलेर विदेश पुर्याउँछन् र त्यहाँ अलपत्र छाड्छन्। यो कुनै नौलो घटना होइन नेपाल र नेपाली युवाको निमित्त। र पछिल्लो यस्तै एउटा श्रृङ्खला, यस्तै एउटा दृष्टान्त देखिएको छ। सयौं नेपाली युवाहरूलाई दुबईमा लगेर, पर्यटन भिसामा दुबईमा लगेर त्यहाँ लगिसकेपछि हामी काम लगाइदिन्छौँ भन्दै नेपालमा लाखौं रकम असुलेर दुबईमा लगेर अलपत्र पारेको पछिल्लो एउटा दृष्टान्त हामीसँग आइपुगेको छ आदरणीय दर्शकवृन्द। थुप्रै युवाहरू जो दुबईमा गएर अलपत्र परिसकेपछि विभिन्न तरिकाबाट नेपाल फर्केका थिए र ती युवाहरू एबी न्यूज कार्यालयमा आएर आफ्ना गुनासो राखेका छन्। कुरो यति मात्र छैन आदरणीय दर्शकवृन्द, थुप्रै युवाहरू जुन म्यान पावर कम्पनीबाट त्यहाँ पुर्याइएका थिए, जो व्यक्तिबाट त्यहाँ पुर्याइएका थिए, ती व्यक्तिहरू अहिले पनि दुबईमै अलपत्र परिरहेका मात्र होइन, यी कुराहरू बाहिर आइसकेपछि त्यो सम्बन्धित व्यक्तिले ती व्यक्तिलाई किन बाहिर खबर लगेको भन्दै यातना दिएका कुराहरू पनि आइरहेका छन्। दुबईमा यातना खेपेर आफूले पैसा तिरेर त्यहाँ रोजगारी गर्न गएका व्यक्तिहरू नेपाल फर्किसकेपछि अहिले हाम्रो कार्यालयमा आउनुभएको छ र यस सम्बन्धमा तयार पारिएको एउटा सामग्री सर्वप्रथम हामी हाम्रा दर्शक समक्ष राख्न चाहन्छौँ। दुबईमा जागिर लगाइदिन्छौँ भन्दै धमाधम मानव तस्करी। कमलराज उपाध्याय मानव तस्करीको दलाल हो। यसले विभिन्न नेपाली दाजुभाइलाई दुबईमा लगेर बेच्ने गर्छ र स्वयं त्यसको पीडक म पनि हो एउटा। कलमले घोचेर मारिदिन्छौँ भन्दै धम्क्याउँछन् तस्करहरू। सिमलेन रसाइली भन्ने लेडिजले चाहिँ म कलमले घोचेर मार्छु, लेडिजले चाहिँ कलमले घोचेर मार्दा नि कानुन लाग्दैन भनेर यस्तो दाबी दिन्छ। जिउँदै बालुवामा गाडी दिन्छौँ भन्दै चरम यातना दिने त्रिनेत्र कन्सल्टेन्सी। त्यो कमल दलालले सर मलाई बालुवामा जिउँदै गाडिदिन्छु भने दूतावासले पनि सहयोग नगरेको पीडितहरूको गुनासो। एम्बेसीको मान्छे पनि उतै कमलराज उपाध्यायप्रति मिलेको कि जस्तो लाग्यो सर। दुबईमा लगेर यातना दिने त्रिनेत्र कन्सल्टेन्सीको खास खुलासा। पछिल्लो समय सोझा साझा नेपालीहरूलाई विभिन्न लोभ लालचमा पारेर मानव तस्करी गर्ने गिरोह सक्रिय बन्दै गएको छ। देशमा बढ्दै गएको बेरोजगारीको फाइदा उठाउँदै मानव तस्करहरू आकर्षक जागिर मिलाइदिने भन्दै यति बेला धमाधम दुबईमा मानव तस्करी गर्न व्यस्त छन्। र यसैको पछिल्लो उदाहरण हो दुबईमा रहेको त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीको मानव तस्करी धन्दा। कमलराज उपाध्याय मानव तस्करीको दलाल हो। यसले विभिन्न नेपाली दाजुभाइलाई दुबईमा लगेर बेच्ने गर्छ र स्वयं त्यसको पीडक म पनि हो एउटा। मानव तस्करी धन्दा चलाउने त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सी दुबईको अल फहिदी स्थित अल जाहरा टेक्नो सेन्टर भनिने अल फरदान एक्सचेन्ज बिल्डिङको 6औं तलाबाट सञ्चालित छ। यो कन्सल्टेन्सीले सोझा साझा नेपालीहरूलाई दुबईमा आकर्षक र धेरै पैसा कमाई हुने जागिर मिलाइदिने भन्दै सुरुमा नेपालबाट टुरिस्ट भिसामा मानिस बोलाउँछ र टुरिस्ट भिसामा दुबई पुगेको 3 महिनापछि उक्त टुरिस्ट भिसालाई वर्किङ भिसामा परिवर्तन गरिदिने आफूहरूको जिम्मा भएको बताउँछ। तर सुरुमा टुरिस्ट भिसामा दुबई छिर्न 2,20,000 रुपियाँदेखि 2,70,000 रुपियाँसम्म मानव तस्करीको नाइके कोमलराज उपाध्याय अथवा उसको श्रीमती रञ्जना ढकाल प्याकुरेलको नेपालमा रहेको बैंक खातामा पहिल्यै जम्मा गरिदिनु पर्ने शर्त राखिन्छ। र यी हुन् कोमलराज उपाध्याय र उसको श्रीमती रञ्जना ढकाल प्याकुरेल, जसको खातामा सयौं सोझा साझा नेपालीहरूले दुबईमा जागिर पाउने आशामा करोडौं रुपियाँ जम्मा गरिदिएका छन्। अनुभव त्यहाँ सबै यो त्रिनेत्र कन्सल्टेन्सीको मेन चेयरम्यान भन्छ ऊ चाहिँ कोमलराज उपाध्याय। उहाँले चाहिँ प्राय उहाँ प्लस उहाँको सदस्य जति पनि 7-8 जना छन् सबै दलाली हुन्। उनीहरूले प्रत्येक व्यक्तिबाट 2.5 लाखदेखि 5 लाखसम्म खाएको अवस्था छ। त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीबाट जब सोझा साझा नेपालीहरू टुरिस्ट भिसामा दुबई पुग्छन् अनि कसैको 1 महिनामा त कसैको 3 महिनामा टुरिस्ट भिसा सकिन्छ र उनीहरू अलपत्र पर्छन्। पीडितहरूले हामीलाई काम लगाइदिन नसक्ने भए किन झुक्क्याएर यहाँ ल्याएको भनेर सोद्धा कोमलराज उपाध्याय र उसका दुबईमा रहेका आसेपासे खगेन्द्र लम्साल, राजन ठकुरी, भूपेन्द्र बोहरा, भोमबहादुर खड्का, दिनेश खड्का,
आदित्य रसाइली, सिमरन रसाइली तथा सन्तोष सुवेदी लगायतका तस्करहरूको समूहले आफूहरूलाई चरम यातना दिएको र जिउँदै बालुवामा गाडी दिनेदेखि कलमले घोचेर मारिदिनेसम्मको धम्की देखाएको पीडितहरू सुनाउँछन्। राजन ठकुरीको उसमा गएको, त्यहाँ गएर चाहिँ भिसीभिसामा गएर काम लगाइदिन्छु भनेपछि काम पनि पाएन, घर फर्किन्छौँ भन्दाखेरि पिड्ने मारिने धम्की दिने, अफिसमा जाँदाखेरि हामीलाई भाडा पनि नहुने, कहिले चाहिँ डोटपेनले घाँसी खोजिदिन्छु भन्ने, कहिले के भन्ने। हामीले चाहिँ त्यहाँबाट आउँदाखेरि एउटै कोठामा 20-22 जनालाई थुनेर कैयौँ दिन बन्धक बनाएको र तिर्खा लाग्यो भन्दा मर्ने गरी पिटेर टोयलेटको पानी खुवाइदिएको पीडितहरू सुनाउँछन्। सर, हामीले त्यो ठाउँमा यस्तो सडे गलेको खाना खाइयो कि कुरै नगरौँ, यो फालेको खाना जस्तो खाइएको छ सर। यो त्रिनेत्र कन्सल्टेन्सीले हामीलाई त्यस्तो खाना खुवाएको छ र एउटा कोठामा 19 जनासम्म 20-21 जनासम्म बसेर आएको म आफै स्वयं राख्छु। हामी टोयलेटको पानी खाएर आउनु पर्यो। उता दुबईमा रहेको नेपाली राजदूतावाससँग गुनासो गर्दा दूतावासले केही सहयोग नगरेको पीडितहरूको गुनासो छ। एम्बेसीको मान्छे पनि उतै कमल राज उपाध्यायपट्टि मिलेको कि जस्तो लाग्यो सर। यातना सहेर नेपाल फर्केका यी दाजुभाइ त प्रतिनिधिमूलक पात्र मात्र हुन्। अहिले पनि त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीले दुबईमा कैयौँ नेपालीलाई बन्धक बनाएर यातना दिइराखेको र यता नेपालबाट दुबईमा मानव तस्करी कार्य जारी राखेको पीडितहरू बताउँछन्। 1 लाख डिपोजिट गरेर रञ्जना ढकाल प्याकुरेलको नाममा नेपालगञ्जदेखि मैले जम्मा गरेँ, बाँकेदेखि विदेश जाने मेरो क्यान्सल भयो। म ऋणमा फसेको छु, सुन राखेर मैले पैसा हालेको। कोमल राज उपाध्याय र उसको श्रीमती रञ्जना ढकाल प्याकुरेलको यो मानव तस्करी धन्दाबाट सयौं नेपालीले दुबईमा यातना भएका छन्, ठगेका छन् र धेरैको उठीबास भएको छ। दुबईमा रोजगारी गर्न भनेर लगिएका युवाहरू त्यहाँ पर्यटन भिसामा गएका थिए र आफै गएका थिएनन्। आदरणीय दर्शकबिन, त्यहाँ लाने कोही व्यक्ति थियो र त्यो व्यक्तिलाई लगेको प्रमाण हामीले देखाइरहेका छौँ। उनको नाममा, उनको व्यक्तिको नाममा विभिन्न ब्याङ्कमा रहेको खातामा लाखौँ रकम ती युवाहरूले राखिदिएका छन्, जम्मा गरिदिएका छन्। र एकातिर पर्यटन भिसामा लगिएको छ, श्रम भिसामा लगिएको छैन, अर्कोतर्फ लगेर त्यहाँ अलपत्र पारिएको छ र यातना दिएका विवरणहरू प्रत्यक्ष यहाँ भनिरहेका छौँ। 20औं-30औं युवाहरू हाम्रो केन्द्रीय कार्यालयमै आएर आफ्नो गुनासो राखिरहेका छन्। यो एउटा मात्र घटना होइन आदरणीय दर्शक, थुप्रै यस्ता खालका श्रृङ्खलाबद्ध घटनाहरू भइरहेका छन्। आखिर नेपाली युवाहरूको यो नियति र नेपाली युवाहरूलाई ठग्ने यस्ता खालका व्यक्तिहरूलाई कारबाही गर्नको निमित्त सम्बन्धित मन्त्रालयले के गर्न सक्छ, के गर्छ, अब यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ। हजुर मन्त्रीज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर मन्त्रीज्यू। हजुर नमस्कार। नमस्कार हजुर। हामीले भर्खरै एउटा रिपोर्ट यहाँबाट देखायौँ हाम्रा दर्शकहरूलाई। हामीसँग 20औं-30औं युवाहरू हाम्रो कार्यालयमा आउनुभएको छ र उहाँहरू भन्दै हुनुहुन्छ दुबईको अल फैदी स्थित अल जहरा टेक्नो सेन्टर भनिने अल फरदान एक्सचेन्ज बिल्डिङको 4औं तलामा रहेको र त्यो कम्पनीको नाम हो त्रिनेत्र म्यानेजमेन्ट एन्ड कन्सल्टेन्सी। सञ्चालक हुनुहुन्छ कोमलराज उपाध्याय। उहाँले पर्यटन भिसामा थुप्रै नेपाली युवाहरूलाई त्यहाँ लानुभएको छ, रोजगारी दिलाइदिन्छु भनेर रोजगारी दिन सक्नुभएको छैन र युवाहरूलाई यातना दिएको छ, कुटपिट गरिएको छ। यो जे भएको छ यो आखिर भएको के हो, यसको समाधानको उपाय छ कि छैन? धन्यवाद। यो तपाईको च्यानल मार्फत आफ्ना कुराहरू भन्ने मौका दिनुभएकोमा तपाईहरुलाई धन्यवाद। सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि म श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा चाहिँ अहिले आइरहँदा यो जुन दुबईको भिसाको विषयमा छ यो श्रम मन्त्रालयलाई जानकारी नहुने कुरा भयो। किन जसले श्रम स्वीकृति लिएर जान्छ उसको लागि हामीसँग सबै डाटाहरू, यहाँ मेनपावर कम्पनीका जम्मै डकुमेन्टहरू हुने भए, तर अहिले यस विषयलाई जुन युएईमा दुबईमा चाहिँ अल्पत्र परेका नेपालीहरूको विषयमा हाम्रो सरकारले गम्भीरताका साथ लिएर यस विषयमा
मन्त्री परिषदको बैठकमा धरि मैले कुरा उठाएको छु। त्यस्तै गरी हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसमा चासो व्यक्त गर्नुभयो र मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसबारेमा जानकारी गराएको छु। त्यस्तै गरी हिजो गृह मन्त्रालयमा गृहमन्त्री सहित गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, चाहिने पर्यटन मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त बैठक बसेर हामीले गृह मन्त्रालयका सहसचिव फणीन्द्र पोखरेलको संयोजकत्वमा एउटा कार्यदल गठन गरिसकेका छौँ। जुन अहिले चाहिने युएईमा भनौँ न श्रमिक दाजुभाइहरूले जुन दुःख पाइरहनु भएको छ, यो एकदम दुःखद कुरा हो। यस विषयमा आज मैले युएईका महामहिम राजदूतलाई मन्त्रालयमा बोलाएर पनि मैले कसरी यो समस्या समाधान गर्न सकिन्छ, छिटोभन्दा छिटो त्यो अल्पत्रमा परेका हाम्रा नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई चाहिने कसरी उद्धार गर्न सकिन्छ र कसरी सुरक्षित गर्न सकिन्छ भनेर हामी सिङ्गो सरकार लागेका छौँ। र यो तपाईँले अहिले भन्नुभएको जुन त्रिनेत्र कोमलराज उपाध्यायको विषयमा मैले यो 4-5 दिन अगाडिदेखि नै यो जानकारी पाइसकेपछि मैले चाहिने युएईको एमएसीमा हाम्रो नेपाली राजदूतावासमा फोन गरेर मैले कन्ट्याक्ट गर्ने चाहिने कोसिस गरेँ। हिजो मात्रै जो अहिले चाहिने यो कोमलराज उपाध्याय त्रिनेत्र कन्सल्टेन्सीका आफूलाई मालिक भन्ने मान्छेसँग हिजो मैले कन्ट्याक्ट गरेँ। उसलाई मैले स्पष्ट शब्दमा भनेको छु, कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दियौ, यदि उनीहरूको ससम्मान फिर्ता गर्ने या त्यहाँ रोजगारी दिलाउने व्यवस्था गरेनौ भने नेपाल सरकार त्यसमा पनि श्रम मन्त्री चुप लागेर बस्दैन भनेर मैले उनलाई थ्रेट गरेको छु। त्यही अनुसार हिजो केही 5 जना चाहिने हाम्रा दुःख पाएका भाइहरूलाई नेपाल पठाएको र आज पनि 4 जना मैले पठाउँदैछु मन्त्रीज्यू भनेर मलाई भनेको छ। त्यतिले मात्रै हुँदैन, जुन उसले करोडौं रुपियाँ उठाएको छ सोझा साझा नेपाली श्रमिकहरूलाई, त्यसको प्रत्येक पाइको हिसाब गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई न्याय दिलाउने कुरामा श्रम मन्त्रालय र सिङ्गो सरकार कटिबद्ध रहेको कुरा पनि म तपाईहरू यो मिडिया मार्फत आम जनसमुदायमा म अपिल गर्न चाहन्छु। ल ठिक छ मन्त्रीजी, अब छिटोभन्दा छिटो यो समस्या समाधान गर्नु पर्यो। हेर्नुहोस् त, त्यहाँ रहेका नेपालीहरूलाई ठगी भएको छ, मात्र ठगी भएको छैन, यातना पाउनु भएको छ, आफ्नो आवाज राख्दाखेरि, आफ्नो समस्या राख्दा कुटपिट भएको छ, जिउँदै बालुवामा गाडिदिने धम्कीहरू आएका छन् होइन, घाउहरू लिएर रुँदै हाम्रो कार्यालय आएका छन् ती युवाहरू। यो समस्या छिटोभन्दा छिटो समस्या समाधान गर्नका निमित्त तपाईँले अहिलेसम्म चाल्नुभएका यी कदमप्रति हाम्रो पनि ऐक्यबद्धता छ, हाम्रो पनि साथ र समर्थन छ। र अब गर्ने चाहिँ के त होला भन्नुहोस् त, भोलिदेखि नै छिटोभन्दा छिटो उनीहरूलाई फिर्ता ल्याउने अनि ठगिएकाहरूलाई अब ठगी गर्नेलाई कारबाहीको कानुनी कठघरामा उभ्याउने लगायतका कामहरू र भोलि यस्तो खालको कुकृत्य कसैले नगरोस् भन्नका निमित्त के गर्ने त ल भन्नुहोस् त। होइन, यस विषयमा मैले अघि नै भनिसकेँ, हाम्रो नेपाल सरकार यो मन्त्री परिषदको बैठकमा धरि चाहिने कुरा उठिसक्यो भनेर पनि मैले भनेको छु। हुनलाई त्यसरी भनौँ न, मैले भनेको पो छु नि, हिजो मात्रै मैले अपिल चाहिने म आफैले भिडियो सन्देशको रूपमा कुनै पनि सोझा साझा नेपालीहरूलाई यसरी दुःख दिने, विभिन्न मुलुकहरूमा अलपत्र पार्ने कुनै पनि दलाललाई छोड्दैनौ भनेर मैले भनि पनि सकेको छु। तपाईँकै यो प्रतिष्ठित मिडिया मार्फत अहिले पनि म भन्न चाहन्छु, दलालीहरू, तस्करीहरू होसियार हुनु। कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसरी दुःख दिने चाहिने काम बन्द गर्नको लागि मैले भनेको छु। त्यसै अनुसार नेपाल सरकारको तर्फबाट मैले अघि नै भनिसकेँ, यसलाई हामीले गम्भीर रूपमा लिएर गृह मन्त्रीज्यू लगायत, परराष्ट्र मन्त्रीज्यू लगायत, हामी पर्यटन मन्त्रीदेखि हामी सिङ्गो लागेका छौँ। र मैले मेरो सचिवालयको तर्फबाट 2टा डाइरेक्ट चाहिने मोबाइल फोन नम्बर पनि मैले चाहिने पठाएको छु साथीहरूलाई। त्यसमा आफूलाई परेका समस्याहरूको विषयमा आफ्ना गुनासाहरू पनि, आफूलाई परेका पीरमर्काहरू पनि
टिपाउनको लागि पनि मैले अनुरोध गरेको छु। म तपाईँको मिडिया मार्फत के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दा छिटोभन्दा छिटो दुःख पाइरहेका यी कष्टकर जीवन बिताइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको उद्धारको लागि सरकार कटिबद्ध छ र यसलाई कठोर कदम चाल्नको लागि पनि सरकार पछि नहट्ने कुरा म तपाईँको मिडिया मार्फत आम समुदायमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। ल मन्त्रीज्यू, कति दिनभित्रमा यो समस्या समाधान गर्न सक्ला त सरकारले अथवा तपाईँको मन्त्रालय लागिरहेको? तपाईँले भन्नुभयो मन्त्री परिषदमा तपाईँले यो विषय पुर्याउनु भएको रहेछ। अब समग्र सरकारै लाग्दा पनि एउटा फटा, एउटा ठग, एउटा दलाल भनिएको छ। यहाँ उहाँहरूले आफ्नो पीडा राख्नुभएको छ, जो पीडितहरू हुनुहुन्छ, र यसले गरेको कुकृत्यलाई नियन्त्रण गर्नको निमित्त, कानुनी काठगडामा उभ्याउनका निमित्त र पीडितलाई न्याय दिनका निमित्त कति समय जति लाग्ला मलाई भनिदिनुहोस् त। सुन्नुहोस्, यो जुन चाहिँ दलालीको रूपमा आएको छ कोमलराज उपाध्याय यो प्रतिनिधि पात्र मात्रै हो। त्यहाँ त्यस्ता धेरै दलालहरूबाट हजारौं नेपालीहरूलाई दुःख दिएको समाचार र सूचना मौका आइरहेको छ। त्यसकारणले गर्दा मैले ठ्याक्कै यति दिन यति घण्टा मैले भन्न नसक्ने अवस्था छ। त्यहाँको यथार्थ वस्तुस्थिति र एक्ज्याक्ट भनौँ न कति संख्यामा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख पाएका छन् त्यसको पुरै विवरण सङ्कलन गर्नको लागि आज मात्रै पनि श्रम मन्त्रालयमा गृह मन्त्रालयका सहसचिव फडेन्द्र पोखरेलजी लगायत हाम्रा जो कार्यदलका सदस्यज्यूहरूलाई मैले आज बोलाएर निर्देशन दिइसकेको छु। भोलि 3 बजे फेरि कार्यदलको बैठक श्रम मन्त्रालयमै 3 बजे बैठक बोलाएको छु। मैले जुन यो कुरा चाहिँ भनिरहँदा तपाईँको यो प्रतिष्ठित मिडियाले जुन यसलाई उच्च प्राथमिकतामा राखेर पीडित भाइ बहिनीहरूको जुन श्रमिकहरूको बारेमा तपाईँले जुन जिज्ञासा राख्नुभयो त्यसको लागि तपाईँको मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र म के अपिल गर्न चाहन्छु भन्दा छिटोभन्दा छिटो कसरी यो समस्याको समाधान र चाहिने पीडितहरूलाई उद्धार या त्यहाँ सेटल गर्ने कुरामा सरकार गम्भीर भएर लागेको छ। मैले अघि नै पनि भनिसकेँ, आज युएई का महामहिम राजदूतलाई मन्त्रालयमा बोलाएर यस विषयमा युएई सरकारको तर्फबाट पनि सहयोग गर्नको लागि मैले हार्दिक अनुरोध पनि गरिसकेको छु। मन्त्रीज्यू, दूतावास दुबईमा रहेको नेपाली दूतावास पनि शङ्कामा तानिएको छ। त्यहाँका युवाहरूले भनेअनुसार दूतावासमा सम्पर्क गर्दा दूतावासकै व्यक्ति ती तथाकथित दलालसँग मिलेका कुराहरू आइरहेका छन्। होइन, त्यस्तो भन्न मिल्दैन। त्यो चाहिँ मैले आवाज पाएको छैन। तर के हो त भन्दा हाम्रा सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि सोचेर दुबई जानलाई 8 लाख रुपियाँसम्म तिरेर गएका छौँ भनेर मलाई भनिरहनु भएको छ। मेरो फोनमा, व्हाट्सएपमा र मेरो सचिवालयको 2टा मोबाइलमा लगातार फोन आइरहेको छ। त्यसकारणले गर्दाखेरि त्यहाँ किन भन्दा काबुभन्दा बाहिर धेरै चाहिने नेपाली दाजुभाइ दिदीबहिनी श्रमिकहरू अल्पत्र परेको हुनाले त्यो व्यवस्थापन सीमित कर्मचारीहरूले व्यवस्थापन गर्न नसकेको अवस्था छ। त्यसकारणले मैले जुन हाम्रो कार्यदल बनेको छ त्यो कार्यदललाई छिटो काम सुरुवात गरेर तपाईहरू युएईमै जानुपर्ने, दुबईमै जानुपर्ने भए पनि जानुस् भनेर मैले स्पष्ट निर्देशन दिइसकेको छु। ल हुन्छ मन्त्रीज्यू, हामी यो विषयलाई प्रत्येक दिन निगरानी गरिरहेका छौँ। भोलि पनि यो विषयलाई फलोअप गर्छौँ। यहाँले व्यक्त गर्नुभएका यो शाब्दिक प्रतिबद्धता छिटोभन्दा छिटो कार्यान्वयनमा आओस्, हाम्रो साथ समर्थन छ। नेपाली युवाहरूमाथि भएको यो ठगी, यो यातना, यो अत्याचार नेपाली समाजले स्वीकार गर्दैन। छिटोभन्दा छिटो यो समस्या समाधान गर्नका निमित्त र यस्ता खालका समस्या भोलि नदोहोर्याउन् भन्नका निमित्त हामी सबै मिलेर काम गर्नुपर्छ। भोलिदेखि नै यहाँहरूले गर्नुभएका प्रत्येक कामप्रति हामी निगरानी र खबरदारी गर्छौँ। एकबद्धता र साथ समर्थन पनि छ यहाँहरूको सकारात्मक कदमप्रति। अहिलेलाई भने मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रतिष्ठित मिडिया मार्फत आफ्ना कुराहरू र मैले के चाहिने कदमहरू चालेको छु भन्ने बारेमा पनि जानकारी गराउन पाएँ। र म फेरि पनि तपाईँको मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भन्दा फेरि पनि अपिल गर्न चाहन्छु, विदेश जाने दाजुभाइ दिदीबहिनीहरूले पनि अलिकति विचार गरेर सोचेर चाहिने गइदिनको लागि यो दलालीहरूको प्रलोभनमा नपर्नको लागि पनि फेरि पनि म हार्दिक अपिल गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो। नेपालबाट थुप्रै करिब 180 भन्दा बढी व्यक्तिलाई दुबई पुर्याएर अलपत्र पार्ने त्रिनेत्र म्यानेजमेन्ट एन्ड कन्सल्टेन्सीका सञ्चालक कोमलराज उपाध्यायसँग पनि हामी प्रत्यक्ष जोडिएर कुराकानी गर्छौँ र थुप्रै युवाहरू हाम्रो कार्यालयमा आएर आफ्नो गुनासो, आफ्नो दुःख र आफ्नो आँसु, त्यहाँ पाएको यातना र नेपालबाट सुरु भएको ठगीको कथा हामी केही समयपछि राख्नेछौँ। एब न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एक हप्तामा काम हुन्छ भन्यो, मैले हुँदैन उसले काम लगाउन नसक्दाखेरि म धेरै दिनसम्म बस्नु पऱ्यो र ओभर स्टे पनि हुनु पऱ्यो। उसले पासपोर्ट र पैसाको कुरा गर्दा उसले चाहिँ तँलाई यहीँ खल्ली बल्ली बनाइदिन्छु, यहीँ गायब बनाइदिन्छु भन्ने कुरा भयो। हामीलाई खाना पनि राम्रो व्यवस्था भएन, हामी टोयलेटको पानी खाएर आउनु पऱ्यो। नोभेम्बर 25मा चाहिँ नेपालबाट चाहिँ त्रिनेत्र कन्सल्टेन्टमा चाहिँ यहाँ नेपालको अर्जुन खड्का मार्फत चाहिँ त्रिनेत्र कन्सल्टेन्टमा चाहिँ राजन ठकुरीको उसमा गएको। त्यहाँ गएर चाहिँ भिसामा गएर काम लगाइदिन्छु भनेपछि काम पनि पाएन, घर फर्किन्छौँ भन्दाखेरि पिड्ने मार्ने धम्की दिने, अफिसमा जाँदाखेरि हामीलाई भाडा नि नहुने, कहिले चाहिँ डोट पेनले घाँसी खोजिदिन्छु भन्ने, कहिले के भन्ने। हामीले चाहिँ त्यहाँबाट आउँदाखेरि हामी नेपाली हाम्रो नेपाल भन्ने हाम्रो चाहिँ यहाँ अभियानले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्दाखेरि त्यहाँ चाहिँ किन भन्यो भनेर फेरि हामीलाई मार्ने धम्की र नेपाल कसरी जान्छौँ, यहाँ गाड दिन्छौँ भन्ने। हामीले वासरुमको पानी खाने, हामी भित्र 25 जना सुत्या बेला बाहिरबाट चाबी लगाइदिने र तिमीहरूलाई चाहिँ यहाँ रम्मल गाडीमा सुताएर यहीँ मारिदिन्छौँ, यहीँ दुबईमा गायब गरिदिन्छौँ भनेर हामीलाई चाहिँ यातना दिँदा अहिले चाहिँ हामीले चाहिँ यहाँ हामी नेपाली हाम्रो नेपाल मार्फत चाहिँ हामीले चाहिँ उद्धार गरेर अहिले यहाँसम्म हजुरसम्म आइपुगेको छ। नमस्ते, मेरो नाम गणेश बहादुर कुमार, म पीडक। यो त्रिनेत्र कन्सल्टेन्सी जुन दुबईमा छ, उहाँको मालिक चाहिँ कोमलराज उपाध्याय प्लस उहाँको श्रीमती रञ्जना ढकाल प्याकुरेल र त्रिनेत्र कन्सल्टेन्सीको जति पनि त्यहाँ सदस्य आबद्ध छन् उहाँहरू सबै एकदमै यो मानव तस्करमा व्यापक भूमिका छ। यिनीहरूले लगभग हामी त त्यहाँ 118 जना थियौँ, अनि पछि क्याम्पसिट भनेर मान्छेहरूलाई अन्त पठाउने काम गरेको छ। अब यिनीहरूको मेन एम भनेको के भने मान्छेबाट कसरी पैसा लुट्ने, आफू चाहिँ कसरी धनी हुने भन्ने यो हामी सोझा साझा जनतालाई यसरी भ्रममा पारेर दुबई लगेको छ। नमस्कार, म चाहिँ 6 डिसेम्बरमा यहाँबाट चाहिँ दुबई गएँ सर। दुबईमा गएर हाम्रो चाहिँ सुरुमा बरदुबईमा हाम्रो यो त्रिनेत्र कन्सल्टेन्सीमा हामीलाई पुर्याइयो। त्यहाँ गइसकेपछि सर हाम्रो पासपोर्ट र डलर त्यहाँ राखियो सर। त्यसपछि हामीलाई एक हप्तामा चाहिँ तपाईँहरूको चाहिँ इन्टरभ्यू फेस हुन्छ भन्नुभएको थियो, तर त्यो भएन सर। हामीलाई सधैँ अब इन्टरभ्यू अर्को हप्ता हुन्छ भनेर चाहिँ त्यहाँ धेरै गुमराह पारेर झुलाइयो सर। त्यसपछि आएर हामीलाई अब त्यहाँ सर हाम्रो यस्तो जब किन भएन सर यताउता भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अफिसमा गएर हामीले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ ल तपाईँहरूको भोलि गर्दा यस्तै टारियो सर। त्यसपछि हामी चाहिँ घर फर्किन्छौँ भन्दाखेरि उहाँले चाहिँ हामीलाई पासपोर्ट पनि दिनु भएन सर, केही पनि दिनु भएन। ल अब कसरी जान्छस् जा भनेर चाहिँ उहाँहरूले धेरै नै हामीलाई अब मेन्टली टेन्सनदेखि लिएर फिजिकली टर्चर पनि गरे सर त्यहाँ। त्यही भएर धेरै हामीलाई दुःख भयो सर। त्यसैले अब अन्तिममा सर यो जति पनि यो त्रिनेत्र कन्सल्टेन्सीका जुन एउटा मानव तस्कर गिरोह छ सर त्यहाँ, प्लस यहाँ नेपालमा पनि छ सर। म चाहिँ यहाँको अर्जुन खड्का मार्फत गएको हो सर। तिनीहरूलाई चाहिँ हामीले नेपालमा ल्याएर सर जसरी भए पनि तिनीहरूलाई नेपालमा झिकाइयो सर र झिकाएर तिनीहरूलाई कारवाही गरियो सर भन्न चाहन्छु सर। नमस्कार, म चाहिँ यहाँबाट 26 सेप्टेम्बरमा मानव तस्कर दलालको नाइके कोमलराज उपाध्यायद्वारा सञ्चालित त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीमा चाहिँ जागिरको विभिन्न चाहिँ आकर्षक तलबहरूको चाहिँ अफर देखाएर हामीलाई चाहिँ आफ्ना आफन्त दलालहरूबाट चाहिँ ल यो कम्पनीमा चाहिँ जागिर खुलेको छ, यो मान्छेको नाममा चाहिँ पैसा जम्मा गर्नुहोस् भनेर कोमलराज उपाध्यायको श्रीमती रञ्जना ढकाल प्याकुरेलको नाममा चाहिँ मैले 2,70,000 रुपियाँ जम्मा गरेर म दुबई गएको हो। र दुबईमा गएपछि मलाई एयरपोर्टबाट मेरो पासपोर्ट जफत गर्ने काम भयो र मैले साथमा लगेको मेरो $1000 पनि लुटेर राखियो र मलाई चाहिँ अल्कोज भन्ने क्याम्पमा लगेर राखेर त्यहाँ लाँदाखेरि लगभग हामी 118 जना नेपालीहरू त्यहाँ बन्दको अवस्थामा राखेको र हामीलाई काममा लगाइदियो भन्दाखेरि हाम्रो भिसा हुन्जेलसम्म लगभग म 116 दिनको दिन चाहिँ म नेपाल फर्केर आएँ। र म नेपाल फर्केर आउनको लागि हामी नेपाली
अभियानका संयोजक सरहरू लगायत चाहिँ विभिन्न मिडियाका साथीहरूले त्यहाँनिर हामीलाई ठुलो पहल गर्नुभयो। ती दलाल मानव तस्करीका दलालहरूलाई चाहिँ दबाब दिनुभयो। हामीले उहाँबाट चाहिँ आफ्नो हार गुहार चाहिँ गऱ्यौँ, यहाँहरूलाई हामीले यस्तो यस्तो हामी पीडामा पऱ्यौँ सर भनेर हामीले जानकारी गरायौँ। र उहाँ पनि अहिले हाम्रो केही साथीहरू पीडामा हुनुहुन्छ र यी साथीहरूलाई पनि तिमीहरूलाई चाहिँ अब म यहाँ आउन दिन्न, यी सडाइदिन्छु भन्ने कुरा गर्छ। हामीलाई पनि बारम्बार चाहिँ मानसिक पीडा दिने, मानसिक यातना दिने, शारीरिक पीडा दिने, त्यसरी चाहिँ धाक धम्की दिने, तँलाई म यतै दबाई दिन्छु भनेर गर्दा गर्दा मेरो चाहिँ लगभग 100 दिनको दिन मेरो भिसा पनि सकियो। र मैले अब भिसा अवधि हुन्जेली कि मलाई काममा लागि कि नेपाल पठाउँदा भन्दा पनि यी दलालहरूले पठाएनन्। यी दलाल राजन ठकुरी, भूपेन्द्र बोहरा, सन्तोष सुवेदी लगायत चाहिँ विभिन्न दिनेश खड्का लगायत चाहिँ विभिन्न दलालहरू, सिमरन रसाइली भन्ने एकजना लेडिज पनि दलाल गिरोहको सक्रिय चाहिँ लेडिज हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न हाम्रो साथीहरूलाई चाहिँ तँलाई म डटपिनले घोचेर मारिदिन्छु, लेडिजले मार्दा कुनै पनि कानुन लाग्दैन भन्ने एक त हाम्रो लागि त्यो अन्जान ठाउँ थियो। र त्यसले गर्दाखेरि यहाँनिर चाहिँ यस्तो चाहिँ यो पेसेवर शैलीका यस्ता दलाल हुन् कि यी पेसेवर शैलीका दलाल। यस त्रिनेत्र म्यानेजमेन्ट कम्पनीले चाहिँ नेपालबाट बेरोजगार युवाहरू तथा नेपाली युवाहरूलाई आकर्षक तलबको लोभमा यहाँबाट युएईको दुबई स्थित लिएर जाने र दुबई लगेर दुबईको सोनापुर, अलकुज र जावेलाली भन्ने 3 ठाउँमा क्याम्प बनाएर राख्ने अलग अलग गरेर। कसैले त्यहाँ गएर केही कुरो गरेमा, उसको विरुद्धमा कुनै कुरो आवाज उठाएमा त्यसलाई अलग्गै जुन क्याम्पबाट छुटाएर लिएर गएर अफिसमा अथवा अलग ठाउँमा लगाएर त्यसलाई कुटपिट गर्ने, यातना दिने, भौतिक र मानसिक रूपमा यातना दिने। त्यतिले भनेको नि मानेन भने तँलाई मारिदिन्छु भन्ने। यहाँबाट गएका साथीहरूको पासपोर्ट, यहाँबाट लिएर गएका डलर खोसेर राख्ने, खाना पनि राम्रो नदिने, कुहिएका सडेका गलेका खानेकुराहरू दिने। यसरी गरेर कयौँ नेपालीलाई, यी सङ्गठित मानव तस्करहरूले कयौँ नेपालीहरूलाई अत्यन्तै पीडा दिएको अवस्था छ। यी दलालहरूलाई कसरी हुन्छ नेपाल ल्याएर यिनको कुकर्मको कडाभन्दा कडा सजाय दिनुपर्छ। दर्शकबिन, दुबईमा रोजगारी गर्न लगिएका, पर्यटन भिसामा लगिएका युवाहरू, 20-30 युवाहरू एभिन्यूज खबर कार्यालयमा आएर आफ्नो गुनासो राखेका थिए र त्यो गुनासो हामीले जस्ताको तस्तै यहाँहरू समक्ष राख्यौँ। अब उहाँहरूले आरोप लगाउनु भएको छ त्रिनेत्र म्यानेजमेन्ट एन्ड कन्सल्टेन्सीका सञ्चालक कोमलराज उपाध्याय। तथ्यहरूले हामी देखायौँ। उहाँको नाममा सानेमा बैंक, सनराइज बैंक लगायत विभिन्न ब्याङ्कहरू मार्फत यी युवाहरूले रकम जम्मा गरिदिएका तथ्यहरू। त्यसै गरी कोमलराज उपाध्याय, रञ्जना ढकाल प्याकुरेलको नाममा पनि रकम जम्मा गरिएको छ। र अब किन यस्तो गरियो त? यी युवाहरूमाथि ठगी, यातना, यो अत्याचार गर्ने भनेर आरोप लागेका व्यक्तिलाई हामी प्रत्यक्ष जोड्दैछौँ। दुबई स्थित अल फैदी स्थित अल जहरा टेक्नो सेन्टर भनिने अल फरदान एक्सचेन्ज बिल्डिङको 4औं तलामा कार्यालय रहेका नेपाली युवा त्रिनेत्र म्यानेजमेन्ट एन्ड कन्सल्टेन्सीका सञ्चालक अहिले दुबईबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ कोमलराज उपाध्याय। हजुर, उहाँसँग सम्पर्क हुने प्रयास भइरहेको छ आदरणीय दर्शकबिन। र अहिले केही समय अगाडि हामीले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग कृष्णकुमार श्रेष्ठसँग पनि कुराकानी गरेका थियौँ। छिटोभन्दा छिटो यो समस्या समाधान गर्नका निमित्त मन्त्री परिषदमा यो विषय गइसकेको कुरो, त्यसै गरी अन्य मन्त्रालयसँग पनि समन्वय र सहकार्य सुरु भइसकेको र छिटोभन्दा छिटो अलपत्र परेका ती युवाहरूलाई, करिब 180 भन्दा बढी युवाहरू अलपत्र परिरहेका खबरहरू आएका छन् र केही युवाहरू नेपाल फर्किसकेको अवस्था छ। र ती युवाहरूलाई सर्वप्रथम अलपत्रमा परेका युवाहरूको उद्धार गर्ने प्राथमिकतामा राखेर त्यसभन्दा पछाडि यसरी ठगी धन्दामा रहेका यी व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याउनका निमित्त हामी कुनै कसर बाँकी राख्ने छैनौँ भन्ने खालको प्रतिबद्धता श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले हामीलाई केही समय अगाडि दिनुभएको छ। र यो शाब्दिक प्रतिबद्धता कार्यान्वयनमा आउँछ कि आउँदैन, हामी निरन्तर यस विषयलाई फलोअप गर्नेछौँ, निगरानी गर्नेछौँ, खबरदारी गर्नेछौँ र यी समस्यालाई तत्काल समाधान गर्दै भविष्यमा यस्ता खालका समस्या नदोहोरिउन् भन्नका निमित्त सम्बन्धित निकायले के गर्नुपर्छ त्यस विषयमा पनि हामी निरन्तर खबरदारी र निगरानी गरिरहन्छौँ। अहिले भने हामीसँग त्रिनेत्र म्यानेजमेन्ट एन्ड कन्सल्टेन्सीका सञ्चालक कोमलराज उपाध्याय दुबईबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कोमलराज उपाध्यायलाई सम्पर्क गर्ने प्रयास भइरहेको छ र अहिले यतिखेर भने अब हामी 116 दिन दुबई बसेर फर्केका एकजना पीडित भुवन खड्का प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ।
भुवनजी तपाईँ कसरी त्यहाँ दुबई पुग्नुभयो, कसले लग्यो, कति रकम तपाईँले खर्च गर्नुभयो, कसको नाममा जम्मा गरिदिनु भयो, त्यहाँ भयो, त्यहाँ गएपछि के गरियो, तपाईँमाथि के भयो भन्नुहोस् त। सर मेरो ब्यालेन्स चाहिँ मैले कोमलराज उपाध्यायको बुढीको नाम, रञ्जना ढकाल प्याकुरेलको नाममा चाहिँ मैले ब्यालेन्स जम्मा गरेको सर। मलाई चाहिँ रोजगारीमा विभिन्न चाहिँ प्रलोभन देखाएर आफ्ना आफन्त दलालहरूबाट चाहिँ म यसरी ठगिन पुगेँ सर आज। हजुर। अनि भुवनजी तपाईँ कहिले जानुभएको थियो, कसले लग्यो, तपाईँहरू यसरी जाँदै गर्दाखेरि पर्यटन भिसामा गएर त्यहाँ काम गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा बुझ्नु भएको थियो कि थिएन भन्नुहोस् त। दर्शकबिन हामी केही समय पछाडि अब वैदेशिक रोजगारको सिलसिलामा कुनै समस्या भएमा 9823 25 67 04 9823 25 67 06 का 2 नम्बरहरू हटलाइन नम्बरहरू आज श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले सार्वजनिक गर्नुभएको छ र तपाईँहरू त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। कुनै गुनासो भए टिपाउन सक्नुहुन्छ र त्यो गुनासोमा प्रत्यक्ष मन्त्रीले यस विषयमा छिटोभन्दा छिटो यी समस्या समाधान गर्नका निमित्त हामी पहल गरिहाल्छौँ र यी वैदेशिक रोजगारी सम्बन्धी यसका समस्यालाई समाधान गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी अहिले यो नम्बरहरूमा पनि कल गरेर टेलिफोन गरेर के रहेछ व्यवस्था, कसरी समस्याको समाधान गर्ने व्यवस्था मिलाएको रहेछ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले, यस विषयमा पनि कुराकानी गर्छौँ। अहिले भने एकजना पीडित कोमलराज उपाध्यायले विभिन्न प्रलोभन देखाएर दुबई लगेर त्यहाँ रोजगारी नदिएको र उनीमाथि थुप्रै व्यक्तिहरूमाथि यातना गरिरहेको, अहिले पनि अत्याचार भइरहेको भन्ने खबर आइरहेको छ र प्रत्यक्ष यतिखेर हामीसँग जोडिनु भएको छ एकजना पीडित भुवन खड्का। त्यसै गरी हामी कोमलराज उपाध्यायसँग पनि जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले भुवन खड्का हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर भुवनजी, ल भन्नुहोस् त के भएको थियो, कतिजना व्यक्तिहरू अहिले पनि त्यहाँ अलपत्र हुनुहुन्छ? हामी दुबईमा रहेका व्यक्तिहरूसँग पनि जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँहरू हाम्रो पहुँचभन्दा टाढा हुनुहुन्छ। अहिले हामी यसलाई निरन्तर जोड्ने प्रयास त गरिरहेका छौँ। के भएको हो त्यहाँ भन्नुहोस् त। सर हामी चाहिँ यहाँबाट विभिन्न चाहिँ तस्करहरूको, मानव तस्करहरूको प्रलोभनमा परेर चाहिँ हामी विभिन्न चाहिँ मार्फत चाहिँ विभिन्न रोजगारीको प्रलोभन देखाएर हामी आफ्ना आफन्तहरूबाट यसरी ठगिन पुगेका छौँ सर। अहिले हामी तपाईँ दुबई जानुभएको हो? हजुर सर, म दुबई गएको सर। कसले तपाईँलाई कति पैसा कसलाई तिरेर जानुभयो? तपाईँहरू अहिले कोमलराज उपाध्यायले लगेको भनिरहनु भएको छ, नेपालबाट उसले लगेको हो कि अरू व्यक्तिहरू पनि संलग्न छन् कि को छन् यो ठगी धन्दामा? यिनीहरूको चाहिँ सर यो सक्रिय सञ्जाल छ सर। यिनीहरूको सक्रिय पेसेवर मानव बेचबिखनको चाहिँ यो सञ्जालै रहेछ सर यहाँ नेपालमा। यो चाहिँ मलाई एउटा मेरो आफन्तै मान्छेले चाहिँ यो कोमलराज उपाध्यायले चाहिँ यसरी कन्सल्टेन्सी चलाएको छ, यहाँनिर यसले यसरी जागिर दिन्छ भनेर चाहिँ मलाई विभिन्न प्रलोभनमा फेसबुकमा विभिन्न यो फेक डकुमेन्टहरू हालेर यस्तो जागिर खुलेछ भनेर चाहिँ देखाउने काम भयो सर। त्यस पछाडि मैले यसमा हुँदैन होला भन्दै म लगायत मेरो पछाडि लागेर थुप्रै साथीहरू, मलाई चिनेका साथीहरू पनि जानुभयो सर। र हामीलाई चाहिँ यहाँबाट जाने बेलामा यो कोमलराजको श्रीमतीको नाममा चाहिँ पैसा जम्मा गरेर लाग्यो सर। रञ्जना ढकाल प्याकुरेलको नाममा त्यसरी पैसा हामीले जम्मा गरेर सुरुमा हामीले 50,000 जम्मा गर्यो सर। त्यस पछाडि पछि 1 लाख, पछि 1,20,000को चाहिँ हामीले $1,000 साटेर लिएर गयो सर। उहाँ गएपछि हामीलाई कुनै पनि काम नलाइकन उसले यहाँबाट हामीले चाहिँ 7 दिनदेखि 15 दिनभित्र तिमीहरू म काम लगाइदिन्छु भनेर लगेको सर। र उसले चाहिँ विभिन्न चाहिँ काम नलगाइकन ऊ चाहिँ हामी उहाँ जाने, ऊ यता आउने, नेपालमा आउने, मेन पावर खरिद गर्ने, यताबाट फेरि श्रीमती लिएर जाने, दुबईमा घुमाउने र कहिले पनि कामदारहरू हामीलाई लगेर त्यो भेडा बाख्रा जसरी आएको ठाउँमा ऊ कहिले पनि आएन सर। नआइसकेपछि उसले विभिन्न चाहिँ गरेर त्यहाँ विभिन्न अमानवीय हरकत गरेर यो चाहिँ मानव होइन दानवको जस्तो व्यवहार गरेको छ सर त्यो मान्छेले हामीलाई। र यो मान्छेलाई चाहिँ सकेसम्म चाहिँ कारबाहीको दायरामा ल्याएर छिटोभन्दा छिटो यसलाई कारबाही गर्नुपर्छ र हाम्रो उहाँ चाहिँ पीडित भएर बसेका साथीहरूलाई चाहिँ तत्काल उद्धार गर्नलाई पनि हामी पहल गर्छौँ सर। हजुरको यो राष्ट्रिय टेलिभिजन मार्फत अघि मन्त्रीज्यूको कुरा पनि हामीले सुनिसक्यौँ सर। अस्ति पनि हामी मन्त्रीज्यूलाई भेट्न गएका थियौँ र हामीलाई यस अभियानमा साथ दिनको लागि हामीलाई चाहिँ हाम्रो हामी नेपालीका चाहिँ संयोजक हुनुहुन्छ हाम्रो ज्ञानेन्द्र साई। यस्तै गरी हाम्रो कार्यक्रममा चाहिँ हामीलाई यो विदेशमा अलपत्र पर्ने साथीहरूको चाहिँ खोजी तथा भुवनजी अहिले हामी सिधै कोमलराज उपाध्यायसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उनी सम्पर्कमा आइरहेका छैनन्। अघि हामीले कुराकानी गर्दा म आउँछु भनेका थिए, निकै हामीले एक खालको दबाब पनि दिएका थियौँ। उनको कुरा पनि सुनौँ हामी, उनको चाहिँ के रहेछ, किन यसो गरेछन्, साँच्चै के यो ठगी गर्ने उद्देश्यले नै सबै भएको हो कि अथवा उनको पनि केही दुःख छ कि यसमा मिसिएको, सुन्ने प्रयास हामी एकपछि कुरा पनि मात्र सुन्दैनौँ, उनको कुरा पनि सुन्ने प्रयास गरिरहेका छौँ। तर उनी जसरी हामीसँग भागिरहेका छन् यसले के स्पष्ट पारिरहेको छ भने उनले गलत काम गरेका छन्, त्यसकारण उनी मिडियासँग भागिरहेका छन्, त्यसकारण उनी आफ्नै भनाइ राख्ने अवसरसँग पनि भागिरहेका छन्।
कोमलराज उपाध्यायलाई म आग्रह गरिरहेको छु, कोमलराजजी तपाईँ भागेर कहाँ जानुहुन्छ? तपाईँलाई कुनै पनि हालतमा हामी छाड्ने छैनौँ। त्यसै तपाईँका यी हरकतहरू हामी सुनेर मात्रै बस्दैनौँ, तपाईँलाई कानुनी कठघरामा उभ्याएरै छाड्छौँ। यसलाई तपाईँले राम्रोसँग मनन गर्नुहोला। आज भाग्नु भयो, भोलि तपाईँलाई छाड्ने छैनौँ, भोलि भाग्नु होला, अर्को दिन तपाईँलाई छाड्ने छैनौँ। कुनै पनि हालतमा तपाईँसँग जवाफ लिएरै छाड्नेछौँ, तपाईँलाई कानुनी कठघरामा उभ्याएरै छाड्नेछौँ। र के गर्छ त्यो त नेपालको कानुनले गर्छ। हामी आफै फैसला गर्ने निकाय होइनौँ। हामी यी अन्यायमा परेका युवाहरूलाई न्याय दिने पहलमा छौँ र यो अन्तिम घडीसम्म तपाईँलाई न्यायको कठघरामा उभ्याएर तपाईँले गरेका यी कुकृत्य र हरकतको सजायको भागीदार बनाएरै छाड्छौँ। तर तपाईँसँग कुनै पनि कुनै आग्रह पूर्वाग्रह छैन। तपाईँले गरेको कुकृत्य नेपाली समाजमा यो सुन्न लायक छैन। कोमलराज उपाध्यायजी, अहिले तपाईँ भागिरहनु भएको छ। ल भुवनजी, तपाईँ 116 दिन दुबई बस्नु भएको, त्यहाँ बस्दा तपाईँमाथि के भयो भन्नुहोस् त? त्यहाँ सर हामीलाई चाहिँ विभिन्न अब जुन हामीले 1 हप्तादेखि 15 दिनसम्म काम लगाइदिन्छु भनेपछि उसले काम नभएपछि हामीले तत्कालीन अब त्यतिखेर नेपालीको महान चाड दसैँ र तिहार नजिकै आइसकेको थियो सर। हामीले चाहिँ अब ल यो दसैँमा हामी घर जान पाइएन, तैँले काम पनि नलाउने भइस हामीलाई अब चाहिँ हाम्रो डकुमेन्ट, हाम्रो पासपोर्ट, हाम्रो डलर र डकुमेन्ट हामीलाई फिर्ता दिए कि हामी अन्त काम खोजेर गर्छौँ, होइन भने हामी तुरन्त नेपाल जान्छौँ भन्दा तिमीहरूलाई मैले अन्त काम ल्याउन पनि लाग्दैन, म आफै लाउँछु, त्यहाँ बढी बोल्यो भने विचार गर भन्ने विभिन्न चाहिँ त्यो भाडाका टट्टु चाहिँ ल्याएर तिमीहरूतिर पर्तिर भएका ती जाँड खुवाएर चाहिँ ल्याएर गुन्डाहरू ल्याएर एउटा कोठामा उनीहरू 7 जना बस्थ्यो भने 16 जना 17 जनासम्म कोठामा मान्छे पालेर राखेको छ सर। त्यो मान्छेले त्यस्तो खालको मान्छे सर त्यो। र आज पनि सर त्यो मान्छे अहिले किन लाइभमा आइरहेको छैन भने उहाँबाट जुन हाम्रो चाहिँ त्यहाँ टिमको लिडिङ गरेर बस्ने साथीहरूलाई चाहिँ आज त्यसले नेपाल पठाउने बाहना गरेर नेपाल पठाउने भन्दैछ। यहाँबाट मन्त्रीज्यूले पनि दबाब दिनुभएको छ, यो हाम्रो कार्यक्रम मार्फत पनि दबाब गइरहेको छ सर। त्यही भएर अरू साथीहरू यहाँ लाइभमा आउँछन् भनेर सबै साथीहरूलाई चाहिँ एउटा पिसिआर गर्ने तिमीहरूको आज भन्ने बाहना पारेर जम्मा गरेर बाहिर निकालेको भनेर अघि भर्खरै साथीले मलाई जानकारी दिनुभएको छ। हो, हामी दुबईमा रहेका अहिले अलपत्र परेका व्यक्तिहरूसँग जोड्ने प्रयास गरिरहँदा उहाँहरू अहिले इन्टरनेटको एक्सिसमा हुनुहुन्न, पहुँचमा हुनुहुन्न, सायद यही कारण हुनसक्छ। ल ठिक छ भुवनजी, तपाईँका कुरा सुन्यौँ। भोलि हामी कोमलराज उपाध्यायको जन्मकुण्डली हाम्रा दर्शकहरू समक्ष प्रस्तुत गर्नेछौँ र कोमलराज उपाध्यायले गरेको यो कुकृत्य, यो हरकत उनीसँगै उनकै मुखबाट सुन्ने प्रयास गरिरहेका छौँ। र भोलि हामी कोमलराज उपाध्यायलाई हाम्रो दर्शकको कठघरामा उभ्याएरै छाड्नेछौँ। भुवनजी, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, धन्यवाद हजुर। यहाँहरूको टेलिभिजनबाट, यत्रो राष्ट्रिय टेलिभिजनबाट हामी जस्तै पीडितमा परेका युवाहरूको यस्तो चाहिँ हार गुहा चाहिँ आज सुनेर देशव्यापी रूपमा चाहिँ दलालहरूलाई चाहिँ खबरदारी गर्ने चाहिँ मौका दिनुभयो र दलालहरूलाई खबरदारी गरिदिनु भयो। यहाँहरूलाई धेरै धन्यवाद सर। र हाम्रो यो अवस्थासम्म हामीलाई पुर्याउने हाम्रो हामी नेपाली अभियानका संयोजक हाम्रो ज्ञानेन्द्र साईज्यू लगायत हाम्रो चाहिँ दशरथ भण्डारी सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, हुन्छ भुवनजी, धेरै धन्यवाद छ। कोमलराज उपाध्यायजी, तपाईँसँग व्यक्तिगत केही आग्रह पूर्वाग्रह छैन, छ त केवल तपाईँले गरेको यो हरकतको विरुद्धमा हाम्रो आवाज बुलन्द गर्ने हाम्रो व्यावसायिक धर्म छ र त्यो गरेरै छाड्नेछौँ। तपाईँलाई यसै छाड्ने छैनौँ। दर्शकको कठघरामा हामी छिटोभन्दा छिटो उभ्याउने आजै प्रयास गऱ्यौँ, तपाईँ भाग्नु हो, भोलि पनि प्रयास गर्छौँ। दर्शकको कठघराबाट भाग्नुहुन्छ, जति भाग्नुहुन्छ त्यति कानुनी कठघराको चङ्गुलमा फस्दै जानुहुन्छ। किनभने तपाईँले गरेका यी हरकत सुन्न लायक पनि छैनन्, तपाईँका ती अनुहार देखाउन लायक पनि छैनन्। यदि तपाईँले यो यस्तो खालको हरकत साँच्चै गरेको हो भने मानवता विरोधी अपराध गरिरहनु भएको छ, पैसाका निमित्त द्रव्य पिचास मानसिकता देखाइरहनु भएको छ। तपाईँका पनि कुरा सुनौँ भन्दा तपाईँ भागिरहनु भएको छ, अर्को खालको हरकत र अर्को खालको गल्ती दोहोऱ्याइरहनु भएको छ। एउटा गल्ती छोप्नका निमित्त थुप्रै गल्तीहरू एकपछि अर्को श्रृङ्खलाबद्ध गर्दै गर्दै गइरहनु भएको छ। र लाग्दो होला 100औं कोस पर छु, 7 समुद्र पर छु, मलाई कसले छुन सक्छ? तपाईँलाई कठघरामा उभ्याएका दृश्य हाम्रा दर्शकहरूलाई देखाएर मात्रै तपाईसँगका यी विषयको अन्त्य हुनेछन्। हरेक दिन यो विषयलाई फलोअप गर्नेछौँ, प्रत्यक्ष दृश्यमा अथवा अप्रत्यक्ष अदृश्यमा पनि तपाईँका यी विषय त्यसै छाड्ने छैनौँ। भोलिदेखि हामी यी समस्या समाधान नभएसम्म निरन्तर खबरदारी गरिरहनेछौँ, निगरानी गरिरहनेछौँ। र दर्शकवृन्द, आज उठेका यी विषयलाई, समस्या समाधानको पहललाई निरन्तरता दिने प्रतिबद्धतासहित भोलि पनि यस्तै खालका विषय र यो विषयको निरन्तरतासहित हामी आउने नै छौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।